हामी काठमाडौँबाट मर्खु दुई तरिकाले पुग्न सक्छौँ। पहिलो भयो तपाईँलाई कलङ्की हुँदै चन्द्रगिरी अनि मर्खु, अनि अर्को भयो तपाईँलाई यहाँ बल्खुबाट किर्तिपुर दक्षिणकाली हुँदै तपाईँ मर्खु पुग्न सक्नुहुनेछ। हामी के भन्छ यो मर्खु मर्खु होइन भन्दा मर्खु भन्दा पनि हामी कुलेखानीको कलङ्की भन्ने ठाउँमा आइपुगेछ। अहिले कलङ्कीभन्दा अलि थोरै मुनि हामी पुगिसकेका छौँ, गाडीले हामीलाई त्यहाँ पुर्याइसकेको छ। अनि अब हामी थोरै माथि जानुपर्ने हुन्छ, यहाँबाट 5 मिनट जति हिँडेर। तपाईँहरू आउँदाखेरि सार्वजनिक गाडीमा आउनुभयो भने तपाईँ कलङ्की चोकमा झर्नु होला। कलङ्की चोकमा झरेर त्यहाँबाट मर्खु जाने बाटो छ, अनि त्यसै तपाईँहरू गर्नुहोला। एकदमै सुनसान छ, शान्त छ, धेरै ढिलो भयो हामीलाई आउन, अलिक छिटै आउनुपर्ने थियो। ढिलो धेरै भइसकेछ, कति हामी 2 बजे हिँडेको त्यहाँ कलङ्कीबाट, अनि अहिले आइसकेको छु यहाँ। अब जान्छौँ, 4 बज्छ होला जाँदा जाँदै, अनि अब कति खुलेको छ कि बन्द भइसकेछ, हामीले जेट बोट चढ्नुपर्ने थियो। अब हेरौँ के हुन्छ, गएपछि थाहा हुन्छ, एकछिन त कुर्नै पर्ने भयो। यहाँ हामी डिफ्रेन्ट मोड अफ ट्रान्सपोर्टेसनबाट आउन सक्छौँ होइन, त्यसमध्ये बाटो भनेको तपाईँले बल्खुबाट टियु हुँदै दक्षिणकाली, अनि दक्षिणकाली चाहिँ यहाँ आउनु सक्नुहुन्छ होइन। त्यस्तै तपाईँ यदि सार्वजनिक गाडीबाट आउन चाहनुभयो भने तपाईँले, म सार्वजनिक गाडीको कुरा गर्दै थिएँ, तपाईँले सार्वजनिक गाडीमा बिरगन्जतिर जाने सुमो हुन्छ, त्यस्तो सुमोमा आउनुपर्ने हुन्छ। अनि हिँडेपछि यस्तो हाल भइसकेछ, तलबाट माथि आउँदाखेरि मैले अघि भन्दै थिएँ तपाईँहरूलाई सार्वजनिक गाडीबाट आउँदाखेरि होइन, नो सर्टकट गो फ्रोर लङ कट, त्यो जानुपर्छ। सार्वजनिक गाडीबाट आउँदाखेरि तपाईँले त्यहाँबाट कलङ्कीबाट बिरगन्जतिर जाने गाडी चढ्नुपर्छ। काठमाडौँबाट आउँदाखेरि हामी ठ्याक्कै यो कलङ्की भनेर ठाउँ छ, कलङ्की कुलेखानी, यो कलङ्की भन्ने ठाउँमा ओर्लिनुपर्छ। अनि ओर्लेर हामी यो के भन्छ ग्रेन्ड पार्क लज होटल एन्ड लज छ, यो भित्र जाने बाटो छ। हामी ओर्लेर कलङ्की ओर्लेर हामी लेफ्ट साइड नगएर बरु राइट साइड, लेफ्ट साइड नगइकन राइट साइडतिर जानुपर्ने हुन्छ हामीलाई। यो यताको भइहाल्यो तपाईँलाई हेटवटा जाने बाटो, अनि उता काठमाडौँबाट आउने बाटो, अनि यता यो मर्खु जाने बाटो जेट बोटिङको लागि, त्यतातिर हामी अगाडि बढ्नुपर्छ। यहाँ एक थोरै हिँडेपछि, थोरै भित्र आएपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ होटेल लज खाजा पसल सब थोक। अब योभन्दा नि अगाडि जानु पऱ्यो, कहाँबाट जेट बोट चढ्न पाइन्छ, अब त्यही खोज्नु पऱ्यो। उताबाट आउँदाखेरि तपाईँले लेफ्ट साइड नगइकन राइट साइड जानुपर्नेछ, राइट साइड तपाईँलाई राइट साइडतिर तपाईँले त्यो बोटिङ गर्ने ठाउँ छ, अब यही बाटो भएर जानुपर्ने। यो तल कुले त्यो ड्याम, कुलेखानी ड्याम के छ के भन्छ त्यही हो, इन्द्र सरोवर ताल भन्नुहोस्, कुलेखानी ड्याम भन्नुहोस्, सबभन्दा ठुलो म्यान मेड रिजर्भियर भन्नुहोस्, त्यही यो तल हो। हामी त्यहीँ बोटिङ गर्नको निम्ति जेट बोट चढ्नलाई यहाँबाट गइरहेको छौँ। थोरै खाजा साजा लिनुपर्ने थियो, लियो, अब अगाडि बढ्दैछौँ। अब हेरौँ कति बेरमा अब जाँदैछौँ, साँझ परिसकेछ, अहिले 4:15 बजिरहेछ, अब जाँदैछौँ, हेरौँ के हुन्छ, आज चढ्न पाइन्छ कि पाइँदैन, लेट्स सी। लाली गुराँस फुलेको छ, यहाँ देख्न सक्नुहुन्छ, यो माथि के हो, केबल कार हो कि, यस्तो त केबल कार नहुनुपर्ने हो, अब के छ त मलाई थाहा भएन होइन, तर यो के छ यहाँदेखि त्यहाँबाट माथिबाट त्यहाँ परसम्म छ, देख्न सक्नु। यहाँ सबै थोक बन्द भइसकेको छ, अब भोलि 9 बजे मात्रै खुल्ने हो। त्यो नि जेट बोट चढ्नलाई यहाँ आउनु पर्दैन, जेट बोट चढ्नलाई यहाँबाट 1 घन्टा हिँडेर, अनि गाडीमा त थोरै समय लाग्छ, मर्खु पुग्नुपर्ने उतातिर। यही हो इन्द्र सरोवर ताल भन्नुहोस्, मानव निर्मित सबभन्दा ठुलो ड्याम भन्नुहोस्, सबै यही हो। सागर सिस्नु खाएको विष आनन्दी मनले, मुना मदनको यो एकदमै प्रसिद्ध वाक्य हो यो। हामी त्राईवासीलाई सिस्नु कस्तो हुन्छ भनेर थाहा नहुन सक्छ, सिस्नु यही हो, हेरिराख्नुहोस्, चिनिराख्नुहोस्।
सागै त हो भनेर तपाईँले वात्तै नछुनु होला। यो नाङ्गो हातले छुँदाखेरि यो धेरै पोल्दो रहेछ, सो छुनुभन्दा पहिला होसियार रहनु होला। अब साँझ पढिसक्यो, आज हामीहरू नाइट स्टे गर्ने हो। हाम्रो कुटी छ अगाडि, एकछिनमा हाम्रो कुटी देख्नुहुनेछ। यहाँ कुकुरहरू यहाँ कुटीमा बस्ने हो। कुटी भन्नाले रिसोर्ट छ, सानो रिसोर्ट छ। त्यो यहाँ आज हामी नाइट स्टे गर्ने हो। नाइट स्टे गरेर भोलि खानासाना खाएर 9 बजेतिर निस्किहाल्नु पर्नेछ मार्खुको लागि। मार्खु गएर हामी जेट बोटिङ गर्ने हो। अहिले कतिचोटि अघि नै रिपिट गरिसकेको छु, हाम्रो सानो कुटी भनेको त्यही ब्याकग्राउन्डमा त हाम्रो कुटी देखिसक्नु भयो होला। हामी राति त्यही कुटीमा बस्ने हो। हाम्रो कुटी त्यही हाम्रो कुटी त्यहाँ कुकुरहरू भोकिरहेछ। इन्ट्रान्स गेट यही हो। कुटीको नाम हो छ अरे बन रिसोर्ट। हाम्रो रुम यतातिर हो। आगोमा पकाएको खाना खाने हो। हाम्रो कुटी यही हो, कुटिया टुडे नाइट स्टेज कुटिया। उता बाथरुम छ, अट्याच बाथरुम रुम छ। यो हाम्रो कुटिया, दुइटा बेड छ दुईजनाको लागि। हामी अहिले साथीलाई रिसिभ गर्न यहाँ इन्द्र सरोवर गाउँपालिका कार्यालयको यता आएको छु होइन। अहिले 8:30 बजिरहेछ, कस्तो डर लागेर माथिबाट आएको होइन। अब ऊ आइरहेछ, उसको के रिएक्सन हुन्छ त्यही म पर्खिरहेको छु। उताबाट ऊ आउँदैछ, उताबाट ऊ आउँदैछ होइन। ऊ फ्लेस लाइट बढिरहेछ उसको, उताबाट ऊ आउँदैछ, उसको के रिएक्सन हुन्छ हेरौँ एकचोटि। इन्द्र सरोवर यहीको वरिपरि खालि कुले खाने इन्द्र सरोवर कुले। तर यस्तो कहिले फिलिङ भएको थिएन यार, यस्तो राति पहाडमा कहिले हिँडेको थिएन। आज राति यस्तो एकान्त पहाडलाई काटेर बाटो बनाइएको छ यो साइड, अनि अर्को यो साइड बिचमा बाटो छ। इन्द्र सरोवर आउँदाखेरि एउटा के कुरा ख्याल राख्नुपर्छ भने यहाँको मलाई लाग्छ 4-5 किलोमिटरको एरिया, सबै त्यो 4-5 किलोमिटरको एरियालाई इन्द्र सरोवर कुलेखानी भनेरै चिनिन्छ जस्तो लाग्छ मलाई। सो एक्ज्याक्ट लोकेसन के हो भनेर कुनै साथी आउँछ जान्छ केही छ भने एक्ज्याक्ट लोकेसन के छ भने उनलाई जानकारी दिइहाल्नु, आफू पनि जानकारी राख्नु, नत्र धेरै गाह्रो हुँदो रहेछ। हामीले त्यही हामी कुलेखानी छ भनेर साथीले बोलाएको, कस्तो त नभएर आधी घन्टा हिँडेको। हाम्रो रिसोर्ट पुग्न अझै कति 10 मिनट जति लाग्छ होला, यहाँबाट जाँदैछौँ। अँध्यारो यात्रा छ, केटाहरू गइरहेछ। अब हामी बिहान रुम लिभ गरिसकेछौँ, चिया सिया खाएर निस्केछौँ मार्खोको लागि। माथि माथि गाडी पाउँछ, अब त्यही गाडीको गाडी आउँछ अब एकछिनमा भन्दै थियो तलको मान्छेले, होटेलको मान्छेले। अब त्यहीँ जान्छौँ, त्यहाँ गाडी चढेर मार्खो जान्छौँ। मार्खुमा जेट बोटिङ त छँदैछ, लेट्स सीबाट आउने हो काठमाडौँ। अनि यता तपाईँलाई भइहाल्यो, यो लेफ्ट साइडमा तपाईँले सरे बन रिसोर्ट छ, त्यसमा तपाईँले राति बस्न सक्नुहुनेछ। त्यहाँ ग्राउन्ड छ, पिकनिक गर्न सक्नुहुन्छ, फायर क्याम्पिङ, नाइट क्याम्पिङ, त्यहाँ आफ्नो टेन्टहरू लगाएर बस्ने छ व्यवस्था छ तल, त्यहाँ बस्न सक्नुहुन्छ। यता यो बाटो भने यो बाटो भनेको तपाईँले उता जाने हो नाइट बस्ने जे गर्नु छ त्यस्तो। अनि यता तपाईँलाई मार्खु जाने बाटो हो, यहाँबाट हिँडेर लगभग 1 घन्टा जति लाग्छ जानकारी पाएको छु म। अब हामी गाडी आउँदैछ, एकछिनमा गाडी आउँछ, यहीँ कुट्छौँ, बिस्तारै हिँडिरहेको छौँ, गाडी आउँछ, गाडी चढेर हामी मार्खु पुग्छौँ। अनि त्यहाँबाट गएर के कस्तो छ त्यहाँको जानकारी दिउँला। यही वनपाखालाई साक्षी राख्दै हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। अभी तेरी याद अभी हो कर सकते हाँ तो छू के बात करी चल ना वे सर वो अंकल सर कर हरी सर के कारण छू के ए हट के छू के बात करी तो वाला हट के छू के मींस हट टचिंग लाइन सब कह रहे मींस फिजिकली टच नहीं कह के इस समय दिले फिजिकली टच कर बात लेकिन गजब
डिफरेंट लेयर ऑफ पहाड़ म त आफ्नै यात्रामा थिए हठात रोक्यो तिमीले अमूल्य मेरो मायालाई तराजुमा रोक्यो तिमीले म त आफ्नै यात्रामा थिए हठात रोक्यो तिमीले अमूल्य मेरो मायालाई तराजुमा जोख्यो तिमीले तिम्रो सङ्घारमा भिक्षाइन मोटु दिन आएको थिए तिम्रो सङ्घारमा भिक्षाइन मोटु दिन आएको थिए दुनियाँले कुल्च्ने गरी मेरो मायालाई पोख्यो तिमीले दुनियाँले कुल्च्ने गरी मेरो मायालाई पोख्यो तिमीले रमेश पौडेलजीको यो मुक्तक हो यही मुक्तको साथ हामी अघि बढ्दैछौँ उताबाट आउने हो यो पुल पार गरेर हामी मर्को यहाँबाट नजिकै छ अब पुग्ने लागेको छ मर्को 1 किलोमिटर जति छ यहाँबाट यो पुल गएर यो बाटो भएर मर्को पुगिन्छ यहाँ थोरै नदी जस्तो छ हेरौँ दृश्य यहाँको हामी अब बोटिङतर्फ जाँदैछौँ हामी माथि नै टिकट लिइसकेका छौँ 300 रुपियाँ पर्दो रहेछ एकजनाको टिकटको जेट बोटको छेउमा सुटिङ नै चल्दैछ टिकटकरहरूलाई पनि यहीँ आएर सुटिङ गर्न आग्रह गर्छु न कि कुनै धार्मिक स्थलहरूमा गएर जथाभावी सुटिङ गर्न हाम्रो बोट स्टार्ट भइसकेछ गियर चेन्ज भयो धेरै चल्दैछ तपाईँहरूले आवाज इन्जोय गजब मजा आइरहेछ तपाईँहरू पनि आएर इन्जोय गर्नु सक्नुहुनेछ यो जेट बोटिङ आउनुहुन्छ भने आग्रह छ हाम्रो ब्लग अब समाप्त गर्ने बेला भइसकेको छ अब मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु हुन आग्रह छ के राम्रो लाग्यो के राम्रो लागेन के सुधार गर्नुपर्ने छ अनि के प्रतिक्रिया दिनुहोला अब हामी इन्द्र सरोवरको ब्लग यहीँ समाप्त गर्नु बेला भइसकेको छ तपाईँहरूले हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद